हेलो नमस्ते वेलकम टु माई च्यानल। आज चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु यो बक्सभित्र के छ भनेर। अनि आई न्यू इट, मलाई थाहा छ मैले के अर्डर गरेको छु, तर पनि सामान हेर्नु त एक्साइटेड हुन्छ नि त, कस्तो खालको प्रडक्ट छ, कस्तो खालको क्वालिटी छ। सो यहाँनिर लुगाहरू छ, सो म देखाउन गइरहेको छु तपाईहरुलाई। साथमा म पनि हेर्छु के छ त है त, कस्तो छ। ओके, I'm going to cut the box. I'm so excited to see the clothes. कस्तो खालको छ, I hope राम्रो छ होला। एक्सपेक्ट गरेकै अनुसारको आएको छ भने म विश्वास गर्छु। र यो प्याकेज चाहिँ यो प्याकेज चाहिँ फागुन अर्धकोटाबाट शिफ्ट गर्नु भएको हो नानाले। सोममाया नाना, थ्याङ्क यू सो मच नाना। तपाईले हप्ता दिनमा आइपुग्छ भन्नुभएको थियो, तर आई थिङ्क 3 or 4 डेजमै आइपुग्यो। सो यो आज भर्खर एराइभ भएको हो। What's inside? Okay, I'm excited. Are you excited? मेरो छोरा अलवेज मलाई डिस्टर्ब गर्नु आउँछ। यस बस, नगर्नु त्यो नगर्नु, यहाँ बस, सिट हियर। ओके, सो मेरो फर्स्ट प्याक कुन हुन्छ होला, कुन ओपन गर्नु? ओके, यसमा चाहिँ पक्कै मलाई लागेको छ रिङ्सहरू होला। खै त म अहिलेसम्म खोल्छु न त्यो कुन खोलौँ। सो म पर्पल कलरको यो अनारकली जस्तो कुर्ता हो। यो खोल्दै चाहिँ कुर्ता होइन नि, यो ब्राउन हो। वाउ, हुन्छ कि हुँदैन? अहिले त आइएम प्रेग्नेन्ट, यो हुँदैन होला। तर यो मैले चाहिँ अर्डर गरेको सामान चाहिँ आफ्टर डेलिभरी पछाडिको ओकेसन इभेन्ट्स, अब हुन्छ नि दसैँ तिहारतिर लगाउनको लागि चाहिँ मैले अर्डर गरिराखेको हो। सो वाउ, आई लाइक इट। यो चाहिँ यस्तो छ, दामी रहेछ। कपडा नि मन पर्यो मलाई। यसको चुनी, दुपट्टा सरक रहा है, दुपट्टा पनि राम्रै रहेछ। दुपट्टा र यो भयो। अनि अर्को के छ मेरो, भयो साडी। यो साडी यो ब्लाउज चाहिँ भेलभेटको हो। अनि यो साडी फेब्रिक के भन्छ, जोर्डन हो कि के फेब्रिक हो यो, मलाई थाहा थियो नाम, तर बिर्सिहालेँ मैले अहिले चाहिँ, भन्ने आएन। यो प्याकेट चाहिँ म खोल्दिनँ। यो प्याकेट चाहिँ मेरो बहिनीको प्याकेट हो, उसले पनि अर्डर गरेको थियो। सँग सिफ्ट। अनि यो चाहिँ मेरो लेहेङ्गाको ब्लाउज।
व्हाइट कलरको अर्डर गरेको थिएँ हो, दुपट्टा र ब्लाउज सँगै रहेछ। सो यो चाहिँ भर्खर नै मार्केटमा भर्खर आएको अरे, भर्खर चल्ती हुँदैछ भन्दै हुनुहुन्थ्यो। सो आई डोन्ट नो। ओके, यो दुईटा रहेछ, यहाँनिर अनि यहाँनिर दुईटा रहेछ। यो टुना माथि र तल बान्ने खालको। आई थिङ्क आफ्टर डेलिभरी त मलाई पक्कै हुन्छ होला, हुनुपर्ने। 34 साइजको हो यो चाहिँ। ओके, दुपट्टा नखोलौँ। बी वेट भएको चाहिँ म त्यो ह्यान्डलै गर्नु सक्दिनँ क्या, कस्तो लाग्छ। मेरो चाहिँ ह्यान्ड वर्क यो के भन्छ, यो नेट पनि भएको छ, नेट भएको रहेछ अलिकति फुलहरू बनाउनुको लागि होला। यो हार्ट नेट पनि लगाउनु भएको रहेछ। यो डिजाइन चाहिँ मलाई एकदमै मन परेको कारणले गर्दाखेरि मैले अर्डर पनि गरिहालेँ र अहिले त म यो लाउन सक्दिनँ, लाउन मिल्दैन, पेटले दिँदैन। सो म चाहिँ आफ्टर डेलिभरी कुनै ओकेसन, दसैँ तिहार होइन, कुनै ठुलो इभेन्ट्सतिर म लाउने छु र म फोटो पनि पोस्ट गर्छु होला। आई थिङ्क अभियसली गर्दिया नै हालिन्छ। सो यो भयो मेरो एकदम एक्साइटेड, मलाई हेर्न मन परेको चाहिँ। ऐना खालको रहेछ। यो चाहिँ कसरी धुनुपर्ने मलाई थाहा छैन। यही धुनु चाहिँ मलाई यस्तो जुत्ता यस्तो चिजहरू चाहिँ धुनु मलाई यस्तो गाह्रो लाग्छ। कसरी धुनु एकदम डर लाग्छ। निस्किदियो भने बत्तु सत्तुहरू अनि खतम, पैसा खतम, पैसा खेरो, पैसा वेस्ट। ओके नानी, उयो ल्याउनु त, बक्स ल्याउनु त। ओके, वाह, बक्स ल्याउनु त नानी। गिभ मी द्याट बक्स। ओके, थ्याङ्क यू, गिभ मी द्याट। म ओपन गर्छु ल। खोइ कैँची नानी, कैँची खै, कैँची खै। कस्तो मजाले प्याक गर्नु भएको थियो, तर अब मलाई आएन बक्समा लाउनु नै, यस्तै हुन्छ क्या। ओके, ओ माई गड, मलाई एकदमै मन पर्यो। वेट पनि ठिकै छ, म क्यारी गर्न सक्छु यस्तो वेट चाहिँ। अर्को चाहिँ लेहेङ्गा चाहिँ अलिक गाह्रै छ, वेट एकदम हेभी लाग्यो। तर पनि बेला बेलामा त हो नि लाउने होइन, एक दुईचोटि लगाइरहने होइन। कता थियो ओ बक्स म खोल्छु नि त, ओपन मामा ओपन गर्नु पर्यो नि त। ओके, लगाइहाल्नु पर्ने। यो बक्समा चाहिँ मेरो इयरिङ्सहरू छ, मलाई थाहा छ। ओके, आज भयो यो ओर्नु नि त। फर्स्ट मामा ओर्नु कन्फ्युज भयो। एउटा चाहिँ मैले मेरो बहिनीको लागि अर्डर गरेको थिएँ, एउटा चाहिँ मेरो लागि, बट आई डोन्ट नो कुन हो उसको र कुन हो मेरो। डिजाइन कलर एउटै छ, डिजाइन थोरै भिन्नै मात्रै छ। So I don't know. So यो अर्को यो डिजाइन अनि यो
डिजाइन कलर एउटै हो बट झुम्का यसमा डबल रहेछ यो अलिकति यसमा सिंगल रहेछ सो सेम छ ओके लगाइहेरौँ न कस्तो देख्छ ओ माय गॉड कसरी लगाउने है यस्तो त कहिले यस्तो खालको यत्रो हेभी झुम्का नै मैले कहिले लगाएकै छैन सायद न कानै दुखेर आउँछ कान झुम्लिन्छ पुरा I don't know. Okay. Oh my god. I don't think so. I can. म यो लाउँछु जस्तो छैन मन पर्नु चाहिँ एकदम मन परेको झुम्का हो कि बट यहाँ त यत्रो It's too heavy, yeah. I think you look light so. Oh my god. यत्रो त कसरी क्यारी गर्नु यार यो मेरो बस के बात नहीं है ये मेरे बस के बात नहीं है दुईटा नथी नो स्ट्रिङ के भन्छ नो स्ट्रिङ भन्छ सो यो नो स्ट्रिङ चाहिँ दुईटा नो स्ट्रिङ कस्तो देखियो गुड राम्रो देखेछ भन्नुहोस् होला है अनि यो पर्पल कलरको इज इट पर्पल यहाँ थोरै पर्यो यो चाहिँ अलिक लाइट वेट छ ओके टेक द्याट बक्स यु क्यान टेक इट अनि यो चाहिँ अर्को भयो सुहाएको छ यसले सुहायो कि यो वाइटले सुहायो कमेन्ट गर्नुहोस् होला एकदम ह्याप्पी लाग्यो मलाई यो चाहिँ एकदम ह्याप्पी लाग्यो त अब के गर्नु एकछिन फोटो खिच्दा लाउँदाखेरि मात्रै हो त मेरो चाहिँ हैन नत्र चाहिँ आई क्यान्ट ह्यान्डल दिस एट अल ओ माई गॉड दुलो पनि देखिँदैन ल फेरि के भन्दा गयो त पैसा त खेरो भयो त पैसा त यो नती चाहिँ म लाउँदै गर्छु राइट द्याट्स इट तपाईहरुसँग केही मेरो सामानहरु तपाईहरुसँग मैले शेयर गरेँ के थियो भनेर र मलाई नि एकदम म पनि एक्साइटेड थिएँ मेरो सामान कस्तो चाहिँ आएछ देखेको जस्तो फोटोमा लाइभमा भिडियोमा हेरेको जस्तो हो कि हैन भनेर तर त्यस्तै आएको छ सो आई एम ह्याप्पी थ्याङ्क यू बाइ बाइ डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल अनि मेरो च्यानल हेर्दै गर्नुहोस् होला यसरी नै तपाईहरुले हेर्नुभयो भने तपाईहरुले कमेन्ट गर्नु भने कमेन्ट पनि गरिदिनुहोस् होला कस्तो लाग्यो अनि म अलिकति मलाई उयो पनि हुन्छ नि त ऊर्जा मिल्छ अनि म अरु भिडियोहरु पनि बनाउन खोज्छु धन्यवाद